किरात राई समुदायको महान चाड उधौलीको किरात राई तथा सम्पूर्ण नेपाली दाजुभाइ एवं दिदी बहिनीहरूमा हार्दिक शुभकामना सहित यस अवसरमा साकेला थान बहुभाषी टोल तरहरामा बृहत उधौली साकेला सिली नाच आयोजना हुने भएकोले सम्पूर्ण किरात राई तथा स्थानीय दाजुभाइ एवं दिदी बहिनीहरूमा उपस्थितका लागि हार्दिक अनुरोध गर्दछौँ। मिति 2075 पौष 7 गते शनिबार, समय दिउँसो 11 बजेदेखि, स्थान साकेला थान बहुभाषी टोल तरहरा, आयोजक किरात राई यायोका प्रारम्भिक कार्य समिति तरहरा।